नमस्कार साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियो अन्तर्गत रहेर तपाईलाई मैले रिले भनेको के हो बताउन गइरहेको छु। रिले भनेको एउटा इलेक्ट्रोनिक स्विच हो के। रिलेबाट हामीले विभिन्न किसिमका उपकरणहरु चलाउन सकिन्छ। त्यसको पनि रिलेको पनि एउटा निश्चित एम्पियर हुन्छ। त्यो एम्पियर भन्दा धेरै चलायो भने रिले बिग्रिने सम्भावना हुन्छ। रिलेको अगाडिपट्टि लेखेको हुन्छ कि कति एम्पियर चलाउने र कति एम्पियरबाट अपरेट गर्ने भनेर यहाँ लेखेको हुन्छ। यहाँ देख्न सक्नुहुनेछ रिलेको यहाँ 5 भोल्ट डीसी छ। यसलाई चलाउनको लागि चाहिँ 5 भोल्ट डीसी चाहिएको हुन्छ। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुनेछ 7 एम्पियर सम्म चलाउन सकिन्छ 220 भोल्ट। त्यसपछि हाम्रो 12 एम्पियर चलाउन सकिन्छ 120 भोल्ट सम्म डीसी। त्यस्तै गरेर यहाँ मिनिमम लेखेछ भने यतापट्टि म्याक्सिमम यतिसम्म चलाउन सकिन्छ। डीसी र एसी को रहेको छ। माथि एसी को रहेको छ भने तल डीसी को यहाँ सिम्बल पनि देख्न सक्नुहुनेछ। त्यस्तै गरेर पछाडिपट्टिको यहाँ कनेक्सनहरु देखाएको छ। यहाँ 5 वटा पोइन्ट रहेको छ। एउटा यानो एउटा यान्सी रहेको हुन्छ यतापट्टिको चाहिँ। त्यस्तै गरेर यसलाई अपरेट गर्नको लागि हजुरले यहाँ र यहाँ प्लस भोल्टेज दिन सक्नुहुनेछ। प्लस र माइनस हाले यसलाई जता दिए पनि हुन्छ। यो कोइलको भाग हुन्छ। यतापट्टि दिन सक्नुहुनेछ, यतापट्टि दिन सक्नुहुनेछ। यहाँ र यहाँ सप्लाई दिँदाखेरि भित्र म्याग्नेटिक जस्तै चुम्बक गराउँछ। चुम्बक गराइसकेपछि त्यहाँ टच हुन्छ। जस्तै हजुरलाई मैले देखाउन चाहन्छु कि यहाँ 5 भोल्ट दिँदा बित्तिकै यहाँ किटिक्क गरेर एउटा आवाज आउँछ। आवाज आइसकेपछि भित्र यहाँ यानो चाहिँ यान्सी हुन्छ भने यान्सी चाहिँ यानो हुन्छ। जस्तै कन्ट्याक्टरको पनि त्यस्तै कनेक्सन हुन्छ। जस्तै हामीले पावर दिँदा बित्तिकै यानो यान्सी हुन्छ, यान्सी चाहिँ यानो हुन्छ। त्यसरी हामीले बुझ्न सकिन्छ। त्यस्तै गरेर मसँग यहाँ एउटा 12 भोल्टको स्विच पनि 12 भोल्टको रिले पनि रहेको छ। यसमा पनि सेम रहेको छ। कसरी चल्छ भन्दाखेरि त्यही अघिकै प्रोसेस रहेको छ। यहाँ पनि सेम एम्पियर रहेको छ भने यसलाई सिर्फ 12 भोल्टबाट अपरेट गर्न पनि हुन्छ। कुनै ठाउँमा 12 भोल्ट चाहिएको हुन्छ, बुझ्न सक्नुहुनेछ। कुनैमा 5 भोल्टबाट पनि चाहिएको हुन्छ। त्यही भएर यो कम एम्पियरको रहेको छ। तर यसको एम्पियर चाहिँ सेम रहेको छ। जस्तै हाम्रो नर्मली स्विचले खेटेक गर्दा काम गर्छ भने चाहिँ यसको चाहिँ के हुनेछ भन्दाखेरि जस्तै हामीले यहाँ र यहाँ दिएम भने जस्तै यहाँ र यहाँको अहिले कन्टिन्युटी देखाछ। यहाँ र यहाँ कन्टिन्युटी देखाछ भने हामीले यहाँ र यहाँ पावर दिएछौँ भने यहाँ र यहाँ कन्टिन्युटी देखाउँछ र यहाँ र यहाँको कन्टिन्युटी छुट्छ। त्यस्तो हुन्छ यो रिले भनेको चाहिँ। रिले त्यसरी काम गरेको हुन्छ। जस्तै हाम्रो यहाँ र यहाँ 5 भोल्ट दिएम, त्यसपछि हाम्रो यहाँ र यहाँ कनेक्सन पहिल्यै छ भने हाम्रो यहाँबाट छुट्छ र यहाँ र यहाँ कनेक्ट हुन्छ। जस्तै तपाईलाई मैले कापिया पनि देखाउने छु। जस्तै हाम्रो यहाँ 3टा पोइन्ट छ। त्यसपछि यहाँ हाम्रो 2टा पोइन्ट छ कन्ट्याक्टरको। अब यहाँ हामीले 5 भोल्ट डीसी दिएम, 5 भोल्ट डीसी दिएछौँ भने हाम्रो चाहिँ यतापट्टि छ। अब 5 भोल्ट डीसी हामीले यहाँ दिएनौँ। यहाँ नदिँदा बित्तिकै यो कनेक्सन छुटेर यतापट्टि जान्छ, यतापट्टिको कनेक्सन छुट्छ। त्यसपछि हाम्रो यहाँ 5 भोल्ट डीसी दिँदा बित्तिकै यो कनेक्सन यता आउँछ। त्यसपछि यताको कनेक्सन यता छुट्छ। यो यता आउँछ। त्यसपछि यतापट्टि पावर जाँदैन। रिलेले यसरी काम गरेको हुन्छ। त्यस्तै गरेर हामीले यस्तो रिलेबाट विभिन्न किसिमको उपकरणहरू चलाउन सकिन्छ। जस्तै हामीले सानो उपकरणहरू फ्यानहरू चलाउन सकिन्छ 7 एम्पियर सम्मको। त्यस्तै गरेर हामीले सानो एलईडीहरू बल्बहरू पनि चलाउन सकिन्छ। रिले विभिन्न किसिमको उपकरणहरूमा प्रयोग गरिन्छ। जस्तै इन्भर्टरहरूमा, एसीहरूमा प्रयोग गर्न सकिन्छ। त्यो भित्र सर्किटमा प्रयोग भइरहेको हुन्छ। रिलेको बारेमा तपाईलाई अझै जान्न चाहनुहुन्छ भने मैले डिटेल भिडियो लिएर आउँछु। अहिलेलाई भिडियो यति नै। यस्तै भिडियो हेर्न च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।